नमस्कार साथीहरु, आजको यस भिडियोमा म हजुरहरुलाई कोर्डिनेट जियोमेट्रीसँग रिलेटेड एउटा प्रब्लम सल्भ गरेर देखाउने छु। वास्तवमा यो क्वेशन मलाई कमेन्टमा एकजना साथीले सोध्नु भएको थियो, यसलाई म यो भिडियोमा एक्सप्लेनेसन गरेर देखाउने छु। फर्स्ट अफ अल लेट मी रिड द क्वेसन। विच अफ द स्ट्रेट लाइन वाई इक्वल्स टू 2x+3y। उहाँले यस्तै खालको इक्वेसन लेख्नु भएको थियो, तर यो मिस्टेक भएको हुनसक्छ। यो 3y को सट्टामा मैले 3 भनेर एज्युम गरेर सल्भ गरेको छु। y इक्वल्स टू 2x+3 और 4y इक्वल्स टू x-7 दुईवटा इक्वेसन्सहरू छ हामीसँग स्ट्रेट लाइन को। र यो अवस्थामा विच वन इज फार फ्रम द ओरिजिन भनेर हामीले निकाल्नु पर्ने छ। यो दुईवटा इक्वेसन मध्ये चाहिँ ओरिजिनबाट कुन टाढा छ भनेर हामीले निकाल्नु पर्ने छ। र यसमा अर्को क्वेशन पनि अट्याच भएको छ, आर दे द सेम साइड अफ द ओरिजिन भनेर छ। ओरिजिनबाट सेम साइडमा पर्छ कि पर्दैन त्यो पनि हामीले यसमा आइडेन्टिफाई गर्नुपर्ने छ। अब यो एन्सरको पार्टलाई हेरौँ। यो लाइन वन, यो फर्स्ट इक्वेसनलाई मैले L1 भनेर रिप्रेजेन्ट गरेको छु, विच इज वाई इक्वल्स टू 2x+3। अब यसमा वाई मिस्टेक भएको कारणले मैले यसमा 3 मात्र राखेको छु। अब यसलाई हामीले अझै मोर सिम्प्लिफाई गर्दाखेरि चाहिँ वाई, अब यो प्लस 2x चाहिँ यतापट्टि गएपछि -2x भयो, प्लस 3 उतापट्टि लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि -3 भयो, इक्वल्स टू 0। र यसलाई अब हामी एक्सको टर्म्सलाई अगाडि राखौँ, विच इज -2x। अब वाईलाई सेकेन्ड ठाउँमा राख्दाखेरि चाहिँ -2x+y -3 इक्वल्स टू 0 हुने भयो। जस्ट एक्सको कम्पोनेन्टलाई हामीले अगाडिपट्टि राखेको र वाईकोलाई त्यसपछि राखेर कन्स्टेन्टलाई लास्टमा राखेछौँ हामीले, सबैलाई लेफ्ट ह्यान्ड साइडतिर लैजाने। यो स्टेपमा भएको काम भनेको सबै कुरालाई लेफ्ट ह्यान्ड साइडमा लैजाने र राख्दाखेरि चाहिँ एक्सलाई अगाडि र वाईलाई पछाडि बनाएर राख्ने। यो चाहिँ स्ट्यान्डर्ड फर्मेटमा हुन्छ। र यसरी राखिसकेपछि अब हामीलाई ओरिजिनबाट पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नको लागि एउटा यो फर्मुला आवश्यक पर्छ। पर्पेन्डिकुलर डिस्टेन्स फ्रम x1 y1 टु द लाइन ax+bi+c इक्वल्स टू 0, यो एउटा फर्मुला छ। यो फर्मुला याद गर्नु होला। अब यो प्लस र माइनस अगाडि किन राखेको भन्दाखेरि चाहिँ यदि माइनसमा आयो भने हामीले यो माइनस लिएर प्लस बनाउनु पर्ने हुन्छ, किनकि यो डिस्टेन्स हो, डिस्टेन्स जहिले पनि पोजिटिभ हुनुपर्छ। त्यसको लागि चाहिँ यहाँ प्लस र माइनस राख्न सकिन्छ। यो प्लस र माइनसको सट्टामा हजुरहरूले मोडुलस साइन युज गर्न पनि सक्नुहुनेछ। अब यो फर्मुलालाई हेरौँ, विच इज ax1 है त, ax1+bi1+c/√a²+b²। अब यो फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। जस्ट यसमा के भएछ भने यो पोइन्ट छ, यो पोइन्टलाई हामीले यो लाइनमा लगेर राखिदिने हो। एक्सको ठाउँमा x1, वाईको ठाउँमा y1 राख्ने, अनि डिभाइड गर्ने बेलामा चाहिँ √a²+b², एक्सको कोएफिसियन्टको स्क्वायर प्लस वाईको कोएफिसियन्टको स्क्वायर, त्योभित्रलाई स्क्वायर रुटभित्र राख्ने अनि त्यसले डिभाइड गर्ने। र यस्तो खालको फर्मुला चाहिँ अब यही फर्मुला हामीले एप्लाई गरेर अब एउटा ओरिजिन पोइन्ट छ हाम्रो x1 y1को ठाउँमा चाहिँ के छ, 0,0 छ। अब यो 0,0 यो लाइन वान होइन, लाइन वान यो लाइन वानसम्मको डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स हामी निकालौँ। जस्ट यो लाइनमा के गरियो, एक्सको ठाउँमा 0 र वाईको ठाउँमा के राख्ने हो, 0 राख्ने, यसरी राख्न सकिन्छ। र त्यसलाई हामीले डिभाइड गर्दाखेरि स्क्वायर रुटभित्र कोएफिसियन्ट अफ एक्स स्क्वायर, एक्सको कोएफिसियन्ट कति छ, -2 छ, यसको स्क्वायर, प्लस वाईको कोएफिसियन्ट कति छ, 1 छ, यसको स्क्वायर, यसलाई स्क्वायर रुटभित्र राखेर डिभाइड गर्ने। अब यसरी गरिसकेपछि सिम्प्लिफिकेसन गर्दाखेरि -3/√5 आउँछ। अब हेरौँ, यो यसमा अब माइनस आएको कारणले हामीले यो प्लस अर माइनसको चाहिँ माइनस लिएर माइनस टाइम्स माइनस गरेर प्लस बनाउनु पर्ने हुन्छ, बिकज द डिस्टेन्स इज अलवेज पोजिटिभ, डिस्टेन्स जहिले पनि पोजिटिभ हुने भएको कारणले। अब हामीले D1 त निकाल्यौँ, त्यस्तै गरेर लाइन टू भनेको यो लाइन, यसलाई पनि हामीले सिम्प्लिफाई गरेर अझै यतातिर लेफ्ट ह्यान्ड साइडमा लैजाने सबै कुराहरू, र राख्ने बेलामा एक्सलाई अगाडि राखेर गरे, र यस्तो तरिकाले लेख्न सकिन्छ। अब ओरिजिनबाट यो लाइन टूसम्म पनि हामीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सकिन्छ, सेम वे फलो गर्ने। जस्ट यसमा के गर्ने भन्दा चाहिँ यो लाइनमा एक्सको ठाउँमा कति राख्ने हो, यो एक्सको ठाउँमा 0 राख्ने, वाईको ठाउँमा पनि 0 राख्ने, यसरी 0,0 राखौँ। र यसरी राख्दाखेरि चाहिँ अब हामीले डिभाइड गर्दाखेरि चाहिँ स्क्वायर रुट अफ कोएफिसियन्ट अफ एक्स होल स्क्वायर प्लस कोएफिसियन्ट अफ वाई होल स्क्वायर, यस्तो तरिकाले डिभाइड गर्नुपर्ने हुन्छ। यसरी सिम्प्लिफाई गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट D2 को भ्यालु 7/√17 आउँछ। अब मेन कुरा भनेको यसपछि सुरु हुन्छ। अब हामीले यसरी दुईवटा डिस्टेन्स निकालिसकेपछि अब कुन ठुलो हो कुन सानो हो भनेर कम्पेरिङ गर्नको लागि, अब कम्पेरिङ गर्नको लागि चाहिँ हामीले कि त माथि माथिकोलाई सेम बनाउनुपर्छ, यो न्युमेरेटर न्युमेरेटरलाई सेम बनाउनुपर्छ,
कि त डिनोमिनेटर डिनोमिनेटरलाई सेम सेम बनाउनु पर्छ, त्यो अवस्थामा बल्ल हामीले कुन ठुलो हो भनेर कम्पेरिजन गर्न सकिन्छ। अब यो D1को लागि हेरौँ, D1को भ्यालु यसमा आएको थियो अघि 3/√5। अब यसलाई हेरौँ, एउटा यो छ र D2को भ्यालु कति छ, 7/√17 छ। अहिले म माथि माथिको सेम बनाउँछु, माथिको यसमा D2मा 7 छ भने D1मा कति छ, 3 छ। अब 3 र 7लाई सेम बनाउनको लागि अब एलसिएम लिए हुन्छ, 3 र यो 3 र यो 7को एलसिएम कति हुन्छ, 21 हुन्छ। अब 21 बनाउनको लागि यो D1लाई हेरौँ, यो माथिपट्टि 21 बनाउनको लागि 3 अलरेडी छ, अब हामीले 7ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर 3x7 गर्ने। अब माथितिर मल्टिप्लाई गरिसकेपछि त्यसलाई ब्यालेन्स गर्नको लागि हामीले तलतिर पनि 7ले मल्टिप्लाई गरेँ, है तलतिर पनि 7ले मल्टिप्लाई गरेँ, तर यो तलपट्टि चाहिँ स्क्वायर रुटभित्र राख्दाखेरि ठिक हुन्छ। अब बाहिरतिर भएको 7 चाहिँ स्क्वायर रुटभित्र जाँदाखेरि के हुन्छ, 7² भएर जान्छ, है त 7² राख्ने, किनकि स्क्वायर रुटभित्र राखिएको छ हामीले। ल कुरा बुझ्नुहोस् है, त यसमा हामीले जस्ट यो 3 र यो 7को एलसिएम लिएको, विच इज 21 बनाउनको लागि, अब यो 3 छ यसमा D1मा 3 छ माथिबाट, यसलाई 21 बनाउनको लागि 7ले मल्टिप्लाई गर्नुपऱ्यो। अब मल्टिप्लाई गर्दाखेरि तल र माथि मल्टिप्लाई गर्नुपर्ने भएको कारणले हामीले तलतिर स्क्वायर रुटभित्र लगेर राखिदिने, त्यो भनेको 7² जाँदाखेरि के हुन्छ, 7² भएर जान्छ, है यो गऱ्यो भने हामीले 21/ अब यो 7² × 5 गर्दाखेरि चाहिँ 245 आउँछ। यस्तो तरिकाले 21/√245 गर्न सकिन्छ। अब त्यस्तै गरेर हामीले D2 यो D2को भ्यालुलाई पनि माथि न्युमेरेटर 21 बनाउने तरिकाले काम गर्नुपर्ने हुन्छ। अब माथितिर कति छ, 7 छ, अब 21 बनाउनको लागि 3ले मल्टिप्लाई गर्ने, र यो 3 माथिपट्टि मल्टिप्लाई भएको कुरालाई कम्पेन्सेट गर्नको लागि, अब यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले यो स्क्वायर रुटभित्र पनि 3² गर्नुपर्ने हुन्छ। र यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि 7x3 गरेर 21/ यो 17x3² भनेको 9 गर्दाखेरि 153, यसरी गर्न सकिन्छ। अब यो D1 र D2मा हेरौँ, यो D1को फाइनल रिजल्ट यो र D2को फाइनल रिजल्ट यो, यसमा हेर्ने भने माथिको कम्पोनेन्ट जुन न्युमेरेटर छ, न्युमेरेटर के छ, सेम छ। अब हामीले माथिको सेम छ भने तलकोलो मात्रै हेर्नु पऱ्यो, तलपट्टि चाहिँ अब हेर्दाखेरि चाहिँ यो D2 के छ, थोरै छ, होइन तलपट्टिको भ्यालु चाहिँ D2को के छ, थोरै छ। जहिले पनि सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि, डिनोमिनेटर थोरै भयो भने, सम्झिनुहोस् है त, डिनोमिनेटर थोरै भयो भने त्यसको रिजल्ट के आउँछ, धेरै आउँछ। अहिले यो D2को डिनोमिनेटर थोरै छ, त्यही भएर चाहिँ D2 के हुन्छ, D1भन्दा धेरै हुन्छ, है त। दिस इम्प्लाइज D1 इज लेस देन D2, होइन D2भन्दा D1 सानो हुन्छ, यो भनेको चाहिँ D2 ठुलो हुन्छ भनेको, है त। भन्न खोजेको चाहिँ यो D2 भनेको L2 हो, L2 चाहिँ ओरिजिनबाट के हुने रहेछ, टाढा हुने रहेछ, दस L2 इज फार फ्रम द ओरिजिन देन L1 भनेछ। हामीले यसमा D1 र D2लाई कम्पेरिजन गर्नको लागि न्युमेरेटर सेम बनाएको एलसिएम लिएर, र त्यसरी सेम बनाइसकेपछि हामीले डिनोमिनेटरमा मात्र फोकस गर्दा हुन्छ। डिनोमिनेटर हेर्ने क्रममा चाहिँ अब यो डिनोमिनेटर सानो भएको, होइन जसको डिनोमिनेटर सानो छ त्यसको रिजल्ट के आउँछ, धेरै आउँछ, भन्न खोजेको D2को भ्यालु धेरै आउने भयो D1को भन्दा, त्यही भएर चाहिँ L2 इज मोर फार फ्रम ओरिजिन देन L1, है त यो कुरा हुने भयो। अब यो क्वेसनमा सेकेन्ड पार्ट के छ भन्दाखेरि चाहिँ ओरिजिनको सेम साइडमा पर्छ कि अपोजिट साइडमा पर्छ भन्ने कुराहरू छ, है त। अब ओरिजिनको ओरिजिनले डिसाइड गर्ने हुन्छ, यसमा ओरिजिन भनेको हाम्रो 0,0। अब सबैभन्दा सजिलो तरिका के हुन्छ भन्दाखेरि, यो 0,0लाई दुइटै लाइनमा राख्ने, है त। यो L1मा 0,0 राख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ, जस्तै त्यसलाई L1 भनेर भ्यालु निकालौँ यसमा, अब यो एक्सको ठाउँमा पनि 0 राख्ने, वाईको ठाउँमा 0 राख्ने, र हामीले यो लेफ्ट ह्यान्ड साइडको, यो लेफ्ट ह्यान्ड साइडको भ्यालु निकाल्नुपर्ने हुन्छ। अब यो लेफ्ट ह्यान्ड साइडको भ्यालु निकालौँ, -2x0 प्लस यसमा कोएफिसियन्ट 1 हुन्छ, 1x वाईको भ्यालु कति छ, 0 छ, यो गरेर हामीले, र यो लेफ्ट ह्यान्ड साइडको मात्रै भ्यालु निकालौँ, यो भनेको कति छ, -3 हुन्छ। L1को भ्यालु 0,0मा कति हुन्छ, -3 हुन्छ, है त। अब त्यस्तै गरेर L2को पनि निकालौँ 0,0मै, अब L2मा लगेर राखौँ, L2मा 0,0 राख्दाखेरि चाहिँ कति आउँछ, 7 आउँछ। अब यसरी राख्ने क्रममा L1को भ्यालु र L2को भ्यालु अब हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि यो L1को भ्यालु र L2को भ्यालुको साइन सेम छ भने, अब बुझ्नुपर्ने कुरा छ है त, यसको दुइटाको साइन सेम छ भने, साइनलाई मात्र हेर्ने, अरू कुरा हेर्नु परेन, साइन सेम छ भने चाहिँ त्यो सेम साइडतिर पर्छ, यो दुईवटा लाइनहरू सेम साइडतिर पर्छ। यदि साइन अपोजिट छ भने, साइन अपोजिट छ भने त्यो लाइनहरू के हुन्छ, ओरिजिनबाट अपोजिट साइडमा पर्छ। अहिले यो L1 र L2को साइन अपोजिट छ, एउटा -3 छ, अर्को +7 छ, यो अपोजिट भएको कारणले
यो ओरिजिन को रेस्पेक्ट में यह दुईवटा लाइन एल वन र एल टू के हुन्छ अपोजिट साइड में पर्छ। यदि एल वन र एल टू को साइन सेम भएको भए दुईटी प्लस प्लस अथवा माइनस माइनस भइदिएको भए साइन सेम भइदिएको भए चाहिँ त्यो ओरिजिन को रेस्पेक्ट में दुईटे एउटै साइड तीर पर्थ्यो। तर अहिले यसमा चाहिँ दुईटे को साइन चाहिँ डिफरेंट डिफरेंट भएको कारणले चाहिँ ओरिजिन को रेस्पेक्ट में हाई ओरिजिन को रेस्पेक्ट में चाहिँ यो दुईवटा लाइन एल वन र एल टू के हुन्छ अपोजिट साइड में पर्छ। बोथ हैव अपोजिट साइन दस लाइज अन द अपोजिट साइड अफ द ओरिजिन। यसो तरिकाले हामीले ओरिजिन को रेस्पेक्ट में अपोजिट साइड में पर्छ कि सेम साइड में पर्छ भनेर पनि निकाल्न सकिन्छ। र यसरी हामीले यो प्रब्लम सल्व गर्न सकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।